अब यो पनि पहिले चर्चा भइसकेको हो। पुनः परस्वरूप परमात्माको स्वरूप कसरी हुन्छ साधनामा भन्दा, जब भगवानलाई भगवान भनेर नबुझेर अन्य अन्य भगवानका जो अन्डरमा रहेका देवी देवतालाई नै भगवान भन्दछौँ, तब परस्वरूप विरोधी भइरहेको हुन्छ, हाम्रो साधनामा बाधना भइरहेको हुन्छ। अघि नै वर्णन गरियो जसरी भगवान भनेर केमा सीमित छौँ त, हाम्रो आजा पूजा आराधना भन्दा कतिपय नाग देवतामा मात्रै सीमित छौँ भन्छौँ नि, नाग भगवान हैन। अनि के भन्छौँ, गणेश भगवान। हेर्नुहोस्, गणेश परब्रह्म परमात्मा होइन, गणेश एउटा विभागकै अध्यक्ष हो। त्यस कारणले गण ईश, यो व्याकरण पढेकाले बुझ्नुहुन्छ। गणेश शब्द व्याकरणमा कसरी बन्छ भने, गण शब्द र ईश शब्दको सन्धि भएर गणेश शब्द पूर्ण हुन्छ, बन्दछ। भनेको अर्थ के त भन्दा, जो गणहरूको ईश हो, मालिक हो, उहाँलाई गणेश भनिन्छ। जस्तै भैरवमा पनि गण हुन्छन्, रुद्रमा गण हुन्छन्, भगवान विष्णुका अनेक दूतहरूको मध्येमा ती गणहरूको चाहिँ अधिपति, जसको पहिलो पूजा हुन्छ, त्यसलाई गणेश भनिएको। पहिलो पूजा हुने किन त, गणहरूको ईश मालिक भएर अधिपति भएर पहिलो पूजा। अब यसको कथा पनि छ। यो एउटा ब्रह्माण्डको कथा हो। गणेशको प्रथम पूजा हुने जुन कथा हो, एउटा ब्रह्माण्डको कथा हो। यस्तो ब्रह्माण्ड अनेकौं छन् भगवानको सृष्टिमा। त्यस कारणले अब जो भैरवलाई नै देवता अनि कालीलाई नै देवता, महाकाली भद्रकालीलाई नै भगवान भनेर सीमित भइरहेका हुन्छौँ, यो परस्वरूप विरोधी हो। हेर्नु, बडा यो गहिरो कुरा छ, एकै दिनमा सुन्दा अचम्म लाग्ला। हामी यस्तैमा सीमित भइरहेका छौँ। त्यस कारणले हामीले आफ्नो मनोमानी व्याख्या गर्नु हुँदैन। उहाँहरू सबै के त भन्दा, कुनै कार्य विशेषको लागि लिने अवतार हो। कार्य विशेषको लागि आउने रजोगुण तमोगुणको एउटा एउटा शक्ति हो। त्यस कारणले उहाँ नै परब्रह्म परमात्मा होइन। देवताको आफ्नो आफ्नो सामर्थ्य हुन्छ। हामीले चाहेको दिन हामीभन्दा त अनन्त महान हो, परन्तु भगवान नै चाहिँ होइन। यो स्पष्ट बुझ्नु पर्दछ। अब हेर्नुहोस्, कालीको अवतार, महाकालीको अवतार किन भयो भन्दा, उनै भगवती नै महाकालीको रूपमा आउनुमा अनेकौं कथामध्ये एउटा कथा छ। धेरैले यो नबुझेर अनि बलि पनि चढाउने गर्नुहुन्छ कालीलाई। भन्नुहुन्छ भगवती कालीले त भोग खानुहुन्छ भन्नुहुन्छ, तर भगवती काली देवी कसैले भोग खानेवाला होइन। एउटै प्रसङ्ग छ, त्यस्तो केही प्रसङ्ग होला। एउटा प्रसङ्ग छ विशेष, रक्तबीज नाम गरेको दैत्यसँग सम्बन्धित। रक्तबीज नाम गरेको दैत्यलाई एउटा वरदान थियो। उनलाई जसले वध गर्छ अथवा उनलाई जसले प्रहार गर्छ रक्तबीजलाई, र उनको शरीरमा चोटपटक लागेपछि त्यो रगत जब धरतीमा खस्न पाउँछ, धरतीको स्पर्श हुँदा बित्तिकै उसको रगतको सिराबाट हजारौं दैत्यहरू जन्मिउन् भन्ने यो वरदान उनले पाएका थिए रक्तबीजले। त्यसकारणले अब यो रक्तबीजले यस्ता देवताहरूलाई, अरू सज्जन देवताहरूलाई कयौं दुःख दिँदै आयो, कसैले उसको वध गर्न सकेन। त्यसकारणले भगवतीको स्तुति गरेपछि भगवतीले विचार गर्नुभयो, रक्तबीजको वरदान फेल गर्ने गरी म यसको वध गर्दछु भनेर जब रक्तबीजको शिरलाई छेदन गर्नुभयो, त्यो शिरबाट रगत भैमा झर्न नपाओस् भन्नको लागि अनि भगवतीले कालीको रूपमा विशाल जिब्रो फिंजाएर त्यो रगत भैमा खस्नै नपाइकन सबै पान गरिदिनको लागि महाकाली रूप लिनुभयो भगवतीले। यही एउटा यस्ता विशेष दैत्यहरूलाई वध गर्न, उसको वरदान फेल गर्न नै भगवतीले यो अवतार लिनुभयो। त्यति बेला त्यो रक्तपान गर्नुभएको। परन्तु सदा अरू समयमा पनि भगवतीले मलाई बलि चढाऊ, पशु बलिको हिंसा गर, म प्रसन्न हुन्छु भनेर कहीँ भन्नुभएको छैन। कुनै वेद पुराण शास्त्रमा यो प्रमाण पाइँदैन। अब यदि पाइन्छ भने हामी विचार गर्न सक्छौँ। हामीले दशैंमा धेरै जसोले पाठ पनि गराउनुहुन्छ, घरमा स्तुति स्वयं पनि गर्नुहुन्छ। के भन्नुहुन्छ? धेरैलाई याद छ यो मन्त्र, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेको के हो
भन्दा हे देवी, जुन देवी नै या देवी सर्वभूतेषु सबै प्राणीमा आमाको रूपले रहनु भएको छ, त्यस्तै मातालाई नमस्कार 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 गर्दछु भनिरहेका हुन्छौँ। यो पाठमा चाहिँ देवीलाई खुसी बनाउन घरमा नवरात्रिको अनुष्ठान। अब सबै प्राणीको आमा हजुरलाई नमस्कार चाहिँ भनिरहेका हुन्छौँ। अनि सबै प्राणीको आमा भएपछि त त्यो सन्तान पशुको पनि आमा हो नि। पशु पनि त सबै प्राणीभित्र पर्यो। तर पशुको जब बलि गर्न खोज्दछौँ अनि त्यति बेला हामीले विचार गरौँ कि हामीलाई आफू आमालाई, जो आमा हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, आफ्नो सन्तान एउटालाई जो कमजोर छ उसलाई चाहिँ बलियोले व्यक्तिले ल्याएर हे आमा यसलाई त म बलि दिन्छु, हजुरलाई अर्पण गर्छु भन्यो भने त्यसको वध गर्न लाग्दा हामी खुसी हुन्छौँ कि दुखी हुन्छौँ? हामी अवश्य दुखी हुन्छौँ। बलियो छोरोले कमजोर छोरोलाई हिर्काउन लाग्यो, पिट्न लाग्यो भने आमालाई खुसी कदापि आउँदैन। त्यस्तै प्रकारले पशु बलि गर्दा हामीलाई पनि त्यो ठुलो अपराध भइरहेको हुन्छ। कुनै देवी देवता प्रसन्न हुनुहुन्न। त यो नबुझेर जो बलि आदि गरेका हुन्छौँ, राजसी पूजा, तामसी पूजा, यसबाट भगवान प्रसन्न हुनुहुन्न। यस प्रकारले भगवान भगवान भनेर हामी यस्ता कयौं उपासनामा सीमित भएका छौँ भने यो परस्वरूप विरोधी हो। साधनामा यही नै विरोधी हो, पूजा नै विरोधी हो, आराधनामै विरोधी भइरहेको हुन्छ हाम्रो। किन? त्यसबाट हामीलाई के मिल्छ? संसारिक वस्तु मिल्ला, कुनै हाम्रो नबनेको यहाँको तुच्छ काम बन्ला, यहाँको मुद्दा मामिला बन्ला, तर यसबाट मुक्ति हुँदैनौँ। यसबाट हाम्रो मुक्ति हुँदैन, आत्मशान्ति मिल्दैन, भगवान धाम प्राप्ति हुँदैन। त्यस कारणले भगवत प्राप्तिको निमित्त गरिएको साधना विरोधी हुन्छ। यस्तो देवतामा सीमित भएर भगवानलाई नचिन्नु, भगवानको शरणमा नपर्नु भनेको परस्वरूप विरोधी हो। अनि भगवानलाई जो सबै देवी देवताहरूलाई जसले आज्ञा दिएर विभिन्न विभागमा राख्नु भएको छ, त्यस्तो भगवानलाई पनि फेरि के मान्ने? त्यही देवता समान मान्ने। ध्यान दिनु। अब परब्रह्म परमात्मालाई इन्द्रको नै बराबर मान्यौँ भने के हुन्छ? इन्द्र बराबर मान्यौँ भने भगवानको अपमान हुन्छ। कसरी? इन्द्रमा कहिले पनि काम क्रोध लोभ मोह सकिएको हुँदैन। त्यसकारणले इन्द्रको कयौं घटनाहरू हामीले सुनेका छौँ। कोही पनि बडे बडे ऋषिले तपस्या गर्न लाग्नुभयो भने इन्द्रलाई डाहा हुन्छ, कहीँ यो ऋषिको तपस्याले मेरो स्वर्ग पो जित्ने हो कि भन्ने। अनि इन्द्रले विघ्न गर्न अप्सराहरू पठाउनु भएको कयौं कथाहरू छ। त्यसकारणले इन्द्रमा जो यी विकारहरू छन् त्यो विकार परब्रह्म परमात्मामा हुँदैन, छैन। भगवान प्रकृति भन्दा पनि पर हुनुहुन्छ, माया भन्दा पर हुनुहुन्छ, गुण भन्दा अतीत हुनुहुन्छ, त्यसमाले गुणातीत हुनुहुन्छ, त्याज्य दोषले रहित हुनुहुन्छ। त्यस्तो भगवानको देदीप्यमान शरीरमा मल मूत्र विकार कफ मज्जा आदि केही पनि हुँदैन। उपनिषदहरूमा वर्णन छ र गीताको 4औं अध्यायमा नै भगवानले स्वयं भनिबक्सेको छ, प्रकृतिम स्वामधिष्ठाय सम्भवाम्यात्ममायया। हे अर्जुन, म त प्रकृतिलाई आफ्नो अधीनमा राखेर अनि प्रकट हुने गर्दछु। तर देवी देवता सबै के त प्रकृतिकै अधीनस्थ हुनुहुन्छ। त्यसकारणले भगवान र अन्य देवी देवतामा फरक बुझ्नु पर्दछ। त्यस कारणले भगवानलाई अरू देवी देवताको तुलना गर्यौं, उस्तै त हो नि, सबै एउटै हो। नबुझ्दासम्म त्यही भन्यौँ, हामीले भन्दछौँ ए सबै भगवान एउटै हो भन्यौँ नि, एउटै होइन। यहाँ संसारमा मानिस त एउटै हुँदैन, मानिस एउटै हुन्छ र हुँदैन। अब नबुझेकाले के भन्छौँ? जसको शरीरमा घोपे पनि रगत नै आउँछ भन्छौँ नि। तर अब साइन्टिफिक व्याख्या गर्ने हो भने रगत नै डिफरेन्स छ प्रत्येक मानिसको शरीरमा। त्यसकारणले कसैमा ओ पोजिटिभ छ, कसैमा नेगेटिभ छ, कसैमा ए प्लस, कसैमा बी प्लस, फरक छ। रगत नै सूक्ष्म अध्ययनद्वारा रगत नै एकको अर्कोलाई मिल्दैन। त्यसकारणले मानिसमै फरक छ, मानिसमै डिफरेन्स छ भने अब भगवान र देवता एउटै कसरी हुनु? होइन। पिता पुत्र एउटै होइन। पिता पिता हो, पुत्र पुत्र हो। हामी पुत्र
हामी आफ्नै पिताको पिता हुन सक्दैनौँ। पिता त हुन्छौँ, पिता त सबै हुन्छौँ, कसको भन्दा आफ्नो पुत्रको पिता हुन्छौँ। त्यसकारणले बुवाको नै बुवा हामी हुँदैनौँ। अर्थात् आफ्नै आमाको पति चाहिँ पुत्र हुन सक्दैन कदापि। त्यस्तै गरी हामी जीवात्मा अथवा यी देवी देवता इन्द्रादि देवता परमात्मा होइन, परमात्मा हुन सक्दैनन्। ध्यान दिनु। त्यसकारणले परमात्मा सदा परमात्मा हो, देवी देवता जीवात्मा सदा जीवात्मा हो। यो कुरा नबुझ्यौँ भने परस्वरूप विरोधी हुन्छ। त्यसकारणले यही उदाहरण बुझौँ, आफ्नो आमाको पति पुत्र कहिल्यै पनि हुन सक्दैन, हुँदैन। त्यसकारणले यसरी दाँज्यौँ भने भगवान नबुझिकन भगवानलाई पनि देवी देवता समान दाँज्यौँ भने यो नै हामीले अज्ञान बस भगवानको आराधना गरिरहेका हुन्छौँ। त्यसमा मोक्ष दिन सक्ने सामर्थ्य केवल भगवानसँग मात्रै छ। यो कुरा पहिले पनि हजुरहरूलाई बताएँ। भगवान शिवले पनि आफ्नो परम प्रिय भक्त घण्टाकर्णलाई, हरिवंश पुराणको यो कथा छ, प्रसङ्ग छ, हजुरहरू आफै पढ्न सक्नुहुन्छ। घण्टाकर्ण अत्यन्तै भक्त थिए भगवान शिवको, र घण्टाकर्णले शिवसँग, भगवानसँग जब शिव प्रसन्न भएर भन्नुभयो, बाबु तिमी के माग्छौ मसँग, त घण्टाकर्णले भने अब मलाई अरू केही चाहिँदैन, अब मलाई मुक्ति दिनुहोस्। त त्यति बेला भगवान रुद्रले पनि के भन्नुभयो, यदि तिमी मुक्ति चाहन्छौ भने मुक्ति दिने अधिकार भगवान श्रीहरिमा छ। त्यसकारणले तिमी यो श्रीहरिको मन्त्र जप, राम नाम, हरि नाम, कृष्ण नाम, नारायण नाम, यी इत्यादि नाम जपेर अनि तिमी मोक्ष प्राप्त गर्न सक्नेछौ। त्यसकारणले भगवान श्रीहरिको शरणमा जाऊ भनेर मन्त्रदान गरेर पठाउनु भयो। यही कुरा रामचरितमानसमा पनि लेखिएको छ। राम नाम सोही जपत महेशु, काशी मुक्ति हेतुपदेशु। भगवान शिवजीले काशी वास बस्ने, कल्पवास बस्ने जो हुन्छन् मोक्ष प्राप्तिको निमित्त, यस्तो कल्पवासीहरूलाई अन्त्यमा के दिनुहुन्छ, काशी मुक्ति हेतु उपदेशु। के उपदेश गर्नुहुन्छ त, राम नाम जप। ल यही हो तारक मन्त्र, यो राम नाम जप तिमीहरूको मुक्ति हुन्छ भनेर भगवान शिवले पनि राम नाम प्रदान गर्नुहुन्छ, हरि नाम, कृष्ण नाम। यस कारणले अरू देवी देवताहरूले मोक्ष दिने अधिकार लिनुभएको छैन। पाञ्चायन पूजा यदि हामी गर्छौँ घरमा, सबैलाई याद होला पाञ्चायन भनेको के भन्दा गणेश, देवी, सूर्य, शिव, विष्णु, यी पाञ्चायन हाम्रो सनातन पूजा विधिमा आउने विधि हो पाञ्चायन पूजा। त त्यसमा सबैको आफ्नो आफ्नो विभाग छ। विघ्नहर्ता गणेश, त्यस्तै रोग निवारक भगवान सूर्य, त्यस्तै सम्पत्ति आदि दिने देवी, त्यस्तै घर गृहस्थको पारिवारिक सुख दिने भगवान शिव पार्वतीको आराधना। शिव भने मोक्ष दिने भगवान विष्णु, विष्णु सात्विक स्वरूप हो, यो वर्णन छ। त्यस कारणले यी सबै देवी देवतासँग भगवानको तुलना गर्नु पनि के हो, परस्वरूप विरोधी हो, भगवानलाई तल झार्नु हो। मानव संसारमा पनि कोही मन्त्री पदमा पुगिसकेको व्यक्ति छ, अब मन्त्रीलाई ल्याएर हामी के गर्दछौँ त भन्दा तल वडा अध्यक्षसँग बराबर तुलनामा सम्बोधन गर्छौँ, व्यवहार गर्दछौँ भने अपमान भयो कि भएन। यस्तै भगवान भगवान हो, अरू देव साधना मोक्षको निमित्त सफल भइरहेको हुँदैन, भगवत प्राप्तिमा सफल हुँदैन। सबै एउटै त हो नि, सबै एउटै हो, हुँदैन। जसरी हामीले भन्नको लागि व्यवहारमा त भन्नु कुनै अनुपयुक्त होइन, तर बुझाइमा यो हुनुपर्दछ। जसरी भन्छौँ नि, हामी आफूले विवाह गरेको पति एउटै नै हुन्छ, पतिको उमेरका सबैलाई हामीले पति मान्न सक्दैनौँ। जसरी पत्नी पनि एउटै हुन्छ, पत्नीको उमेरका सबैलाई पत्नी मान्न मिल्दैन। जसरी त्यसै गरी इष्टदेव आराध्य देव एउटै हुनुहुन्छ, प्रधान रूपमा भगवान नै हुनुहुन्छ।
जसको त्यो मोक्षको भागीदार हुन्छ। जसरी आमा बुवाको उमेरको हामीले के भन्नुपर्छ, आमा बुवा नै भन्नुपर्छ भन्दछौँ। आफ्नो आमा बुवाको उमेरको सबैलाई आमा बुवा नै भन्दछौँ। तर खास आमा बुवा भनेर जब दसैँको टिका लाउँछौँ, जब मुख हेर्ने औँसीको दिनमा कहाँ जान्छौँ, आमा बुवाकै शरणमा जान्छौँ। जसरी त्यसै गरी मोक्षको निमित्त पनि हामीले आफ्नो इष्टदेव परब्रह्म परमात्माकै शरणलाई ग्रहण गर्नुपर्दछ। यो बुझेर भगवानको नै शरण ग्रहण गर्नेवालाले नै भगवत धाम प्राप्त गर्दछ या मोक्ष प्राप्त गर्दछ। अन्यथा एकै हो भनेर मात्रै भुल्नेवाला भगवत धाम प्राप्ति गर्न र मोक्ष प्राप्ति गर्न सक्दैन। यस प्रकारले परस्वरूपको परमात्माको स्वरूपको राम्रोसँग बोध गर्नुपर्दछ। त भगवानको 6वटा लक्षणहरू ऐश्वर्यहरूको वर्णन छ। षड ऐश्वर्यको वर्णन जो उपनिषदमा छ, विष्णु पुराणमा छ। भगवानको परिभाषा कसरी गरिन्छ भने भग शब्दको अर्थ नै 6वटा ऐश्वर्य हो। 6वटा ऐश्वर्यवाला जो छ त्यसलाई नै भगवान भन्न मिल्छ। के हो त्यो भन्दा ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस्श्रियः ज्ञान वैराग्ययोश्चैव शरणां भग इति ऋणः। विष्णु पुराण भनेको समग्र ऐश्वर्यको जो अधिपति हुनुहुन्छ, एक लक्षण समग्र ऐश्वर्य। अनि जो समग्र धर्मको ज्ञाता र सम्पूर्ण ऐश्वर्यवान, सम्पूर्ण यश कीर्तिवान, उहाँको कीर्ति गाउन कोही पनि जो हिचकिचाउँदैनन्, यस्तो कीर्तिवान। यसस श्रेय, श्रेय भनेको सम्पत्तिवान पनि। सम्पूर्ण अणिमादि अष्टसिद्धिहरू नवनिधिहरूको जो अधिपति हुनुहुन्छ, बडा बडा रत्नमणि माणिक्य यी सबै जो जसको नियन्त्रणमा छ, यस्तो श्री। त ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस, यश भइहाल्यो श्रेय, श्री भइहाल्यो सम्पत्ति, र ज्ञान अनि वैराग्य, सम्पूर्ण ज्ञान जसमा छ। विश्व ब्रह्माण्ड, अनेक ब्रह्माण्डको सम्पूर्ण ज्ञान जसमा छ र यी सबै सम्पत्तिले पूर्ण भए तापनि जसमा पूर्ण वैराग पनि छ, वैराग पनि छ। त्यसलाई भग भनिन्छ। यस्तो वालालाई भगवान भनिन्छ। ध्यान दिनु। अब हेर्नुहोस्, भगवानमा कति वैराग थियो कि थिएन भन्ने कुरा कृष्ण अवतारमा बुझिन्छ। गोपिनीहरूले भगवानलाई यति स्नेह गर्थे, यति ममता गर्थे, तर त्यो गोपिनीहरूलाई छोड्न भगवानलाई केही क्षण पनि लागेन। गोपिनीहरूले रुँदा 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 बाटो छेक्दा पनि सबलाई छोडेर भगवान मथुरा जानुभयो, कंस मामाको यज्ञमा जानुभयो। त्यसकारण यस्तो वैराग संसारमा अरू कसैसँग छैन। हामीले स्तुति गर्यौं, प्रार्थना गर्यौं भने यी सबै देवी देवताहरू बन्धनमा पर्नुहुन्छ, तर भगवान एक हुनुहुन्छ। भगवानमा मात्र यस्तो वैराग छ, छोड्न पनि सक्नुहुन्छ तुरुन्तै। यस प्रकारले भग शब्दद्वारा जो पूर्ण छ उसलाई भगवान भनिन्छ। अरू पनि उपनिषदमा पनि वर्णन गरिएको छ। ज्ञान शक्ति बलैश्वर्य ज्ञान शक्ति बल ऐश्वर्य वीर्य अनि तेज, यो 6वटा अशेषतः भनेको कुनै शेष नराखिकन पूर्ण जसमा छ यो 6वटा तत्त्व। त्यसलाई नै भग शब्दले बुझिन्छ। यो वालालाई नै भगवान भनिन्छ। त्यसकारणले यो कसैमा छैन परिपूर्णता। अब एक एक व्याख्या, यसको उदाहरण म हजुरहरूलाई भोलि बुझाउँला। ब्रह्माजीमा के कमी छ, रुद्रमा के कमी छ, देवी देवतामा के कमी छ, उहाँहरू सब अन्ततो गत्वा